काठमाडौँमा मेट्रो रेल सम्बन्धी पहिले फिजिबिलिटी स्टडी पेस भएको छ. त्यो स्टडी हेर्दाखेरि प्रोजेक्ट धेरै लागत पर्ने प्रोजेक्ट छ. त्यसलाई चाहिँ सरकारले कसरी के कस्तो कन्सेसन दिएर के कस्तो क्यापिटल ग्रान्ट दिएर अगाडि बढाउन सक्छ छ भन्ने मेन टिओआर चाहिँ त्यो छ. लगानी बोर्डसँग सम्बन्धित नियमावलीले कुनै पनि प्रोजेक्टको प्रोजेक्ट लागतको 0.2% चाहिँ फी तिर्नुपर्ने व्यवस्था छ. त्यो 0.2% 30% चाहिँ त्यसको 30% चाहिँ लगानीको नेगोसिएसन गर्नु अगाडि नै लिनुपर्ने व्यवस्था छ. यहाँनिर इस्यु के हो त भन्दा कतिपय प्रपोजलहरू धेरै पहिले पेस भएका जुन बेला यो फीको व्यवस्थै थिएन. हामीले फीको व्यवस्था नहुँदैखेरि प्रपोजल पेस गरिसकेको अवस्थामा अहिले फीको कुरा आयो त्यसकारण हामी नेगोसिएसनमै बस्दैनौँ भन्नेहरू पनि कयौँ विकासकर्ताहरू भए. अनि त्यसलाई चाहिँ हामीले रिजल्भ गर्नलाई अहिलेलाई फीको सन्दर्भमा त्यो फी लिने कुरो डिफर गरिराख्ने पछि छलफल गर्ने र नेगोसिएसन चाहिँ अगाडि बढाउने.